नेपालभित्र कहिले र कसरी इसाई धर्मको आगमन भयो भन्ने विषयमा त्यति स्पष्ट हुन सकेको छैन। तर पनि विभिन्न लेखक तथा इतिहासकारहरूले यस विषयमा केही तथ्यहरू प्रस्तुत गरेका छन्। उनीहरूका अनुसार किराँती र लिच्छवी कालका नेपालभित्र इसाई धर्मको गतिविधि बारे त्यति प्रमाणहरू पाउन सकिएको छैन। तर मध्यकालसम्म आइपुग्दा विश्व स्तरमा भइरहेको परिवर्तनबाट नेपाल पनि अछुतो रहन सकेन। यही समयताका नेपालमा क्रिश्चियन धर्मको आगमन भएको मानिँदै आएको छ। त्यसो भए नेपालमा कसले इसाई धर्मको सुरुवात गर्यो? तत्कालीन समयमा इसाई धर्मको प्रचार कसरी हुन गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। 17औं शताब्दीको सुरुवातका अंग्रेजहरूले बिस्तारै भारतीय उपमहाद्वीपभित्र आफ्नो प्रभावलाई बढाउँदै लग्यो। व्यापारीको न्यूमा छिरेका युरोपियनहरूले इसाई धर्मको प्रचारलाई पनि सँगसँगै लिएर आए। भारतीय उपमहाद्वीपका धेरै जसो देशहरूलाई आफ्नो नियन्त्रणमा लिँदै गर्दा उनीहरूले क्रिश्चियन धर्मलाई पनि उत्तिकै प्राथमिकताका साथ अघि बढाइरहे। यसरी भारतका धेरै जसो राज्यहरूमा इसाई धर्म फैलिँदै गयो। यसै समयताका अंग्रेज तथा फ्रान्सेलीहरू आफ्नो व्यापारलाई फैलाउन चीनतर्फ लागे। समुद्री मार्ग हुँदै अघि बढेका युरोपियन व्यापारीहरूको साथै इसाई धर्मको पादरीहरू पनि चीनभित्र प्रवेश गरे। भारतमा जस्तो चीनमा उनीहरूको खासै स्वागत हुन सकेन। चीनका सम्राटले इसाई धर्मप्रति कठोर नीति लिए। यही कारण कतिपय इसाई धर्मका धार्मिक गुरुहरू चीनबाट भाग्न बाध्य भए। केही लेखक तथा इतिहासकारहरूले यिनै इसाई धर्मका पादरीहरू तिब्बत हुँदै नेपालभित्र प्रवेश गरे भनी उल्लेख गरेका छन्। सन् 1624 नेपालभित्र इसाई धर्मका धार्मिक गुरु तथा पादरीहरू नेपाल प्रवेश गरेका थिए भनी केही इतिहासकारहरूले बताउने गरे तापनि यसबारे अझै यकिन हुन भने सकेको छैन। तर यसको 4 वर्षपछि अर्थात सन् 1628 सालमा पोर्चुगलबाट इसाई धर्मका धर्मगुरु अर्थात फादर जेसुइट जोन काब्राल नेपाल आएका थिए। उनी तिब्बतको सिगाच्छे हुँदै नेपाल प्रवेश गरेका थिए भनी इतिहासकारहरूले बताउने गरेका छन्। तर उनी नेपालमा कहिलेसम्म बसे र नेपालमा रहँदा उनले के गरे भन्ने विस्तृत विवरण भने पाउन सकिएको छैन। केही इतिहासकारहरूले कान्तिपुरका तत्कालीन राजा लक्ष्मी नरसिंह मल्लले काब्राललाई राजकीय सम्मान दिई दरबारमा राखेका थिए भनी उल्लेख गरेका छन्। उनीहरूका अनुसार राजा नरसिंह मल्लले काब्राललाई पाहुनाको रूपमा सम्मान गर्दै एक ताम्रपत्र सहित राजकीय आतिथ्य दिएका थिए। केही दिनको बसाइमा फादर काब्रालले नेपालको बारेमा केही जानकारी बटुले र त्यसपछि उनी भारतको पटनातिर लागे। यही कारण धेरै लेखक तथा इतिहासकारहरूले काब्राललाई नै नेपालमा आउने पहिलो इसाई धर्म गुरु अर्थात धर्म प्रचारकको रूपमा मान्दै आएका छन्। काब्राल नेपाल प्रवेश गरेको 33 वर्षपछि अर्थात सन् 1661 तदनुसार विक्रम सम्वत 1718 सालका रोमन क्याथोलिक योहान ग्रुबर र अल्बर्ट डोर्बिल नामक 2 पादरीहरू धर्म प्रचारको लागि तिब्बत हुँदै नेपाल भित्र पसे। तत्कालीन कान्तिपुरका राजा प्रताप मल्लले उनीहरूलाई भव्य स्वागत गरे। राजाको भव्य स्वागतबाट खुशी भएका इसाई धर्म गुरुहरूले राजा प्रताप मल्ललाई उपहार स्वरूप एक दूरबीन प्रदान गरे। उनीहरूको कान्तिपुर बसाईको क्रममा राजा प्रताप मल्लले रोमन अक्षरहरू पनि सिक्ने प्रयास गरेका थिए। इसाई धर्मको पादरी ग्रुबर र डोर्बिल ललितपुरका तत्कालीन राजा श्रीनिवास मल्लको आग्रहमा ललितपुर पनि गएका थिए। यसरी राजकीय सम्मानको साथ कान्तिपुर र ललितपुरमा छोटो समयसम्म बसेका उनीहरू पछि भारत हुँदै युरोपतिर फर्किए।
यिनै पादरीहरूले आफ्नो देशमा पुगेपछि युरोपेलीहरूलाई नेपाल हुँदै मध्य एसिया जाने बाटोको बारेमा अवगत गराए। यसपछि रोमको पोपले केपुचिनहरूलाई नेपाल पठाउन सुरु गरे। सन् 1715 सालमा केपुचिनहरू तिब्बतको बाटो हुँदै नेपाल प्रवेश गरे। कान्तिपुरका तत्कालीन राजा भास्कर मल्लले उनीहरूलाई राजकीय सम्मानका साथ बस्ने व्यवस्था पनि मिलाइदिए। यसरी बिस्तारै इसाई धर्मगुरु तथा धर्म प्रचारकहरूको नेपाल बसाइको क्रम बढ्दै गयो। यी केपुचिन पादरीहरूले कान्तिपुर र ललितपुरमा आफ्नो स्थायी थलो बनाउन सफल हुँदै गए। उनीहरूले नै स्थानीयहरूलाई इसाई धर्मको बारेमा बताउँदै बाइबल पढ्न प्रेरित गरे। सोही समयताका एक पादरी होरेस जोआचिमले धर्म प्रचारको नाममा स्थानीयहरूलाई पढ्न लेख्न पनि सिकाउन थाले। यसरी यी पादरीहरूले नेपालभित्र इसाई धर्मको प्रचारलाई मुख्य अभियानको रूपमा अघि बढाउँदै लगे। केही इतिहासकारहरूले नेपाललाई नै मुख्य अड्डा बनाएर इसाई धर्मका धर्मगुरुहरू तिब्बतमा गई धर्म प्रचार गर्ने गर्दथे भनी उल्लेख गरेका छन्। सन् 1720 सालताका युरोपमा ब्युबेनिक प्लेगको महामारीका कारण हजारौं मानिसहरूले ज्यान गुमाइरहेका थिए। सो महामारीको खबर पूरै विश्वभरि नै फैलिएको थियो। यही महामारीको न्यू पारेर इसाई धर्मका धर्मगुरुहरूले नेपाल लगायत पूर्व एसियाका विभिन्न देशहरूमा इसाई धर्मको प्रचारलाई तीव्र गतिमा अघि बढाए। उनीहरूले बाइबलमा विश्वास गरेमा कुनै पनि रोग नलाग्ने भन्दै निशुल्क बाइबल बाँड्न थाले। सन् 1721 सालमा युरोपबाट फादर जेसुइट डेसिडरी भन्ने इसाई धर्म प्रचारक नेपाल आए। उनलाई काठमाडौँ उपत्यकाका तीनै राजाहरूले भव्य स्वागत गरे। जेसुइट डेसिडरीलाई भक्तपुरका तत्कालीन राजा भूपतिन्द्र मल्लले भक्तपुरमा बोलाए र उनलाई त्यहीँ बस्न अनुरोध गरे। यसपछि अन्य पादरीहरूको सहयोगमा फादर डेसिडरीले कान्तिपुर र भक्तपुरमा इसाई धर्म प्रचारको नाममा एक संस्था खोले। सोही संस्था मार्फत भक्तपुर र कान्तिपुरका बिरामी जनताहरूको उपचार गराइदिने र इसाई धर्म वरण गर्न लगाउने अभियान नै चल्यो। भूपतिन्द्र मल्ल पछि राजा बनेका रणजित मल्लले पनि इसाई धर्मका धर्मगुरुहरूलाई राजकीय सम्मानको साथ भक्तपुरमा आफ्नो कार्य गर्न छुट दिए। यी पादरीहरू औषधि उपचारमा पनि निकै पारंगत भएकाले रणजित मल्लको राजकीय वैद्यको रूपमा पनि काम गर्न थाले। केही लेखक तथा इतिहासकारहरूका अनुसार राजा रणजित मल्लले इसाई धर्मका धर्मगुरु तथा पादरीहरूलाई भक्तपुर भित्र कुनै बाधा अडचन बिना धर्म प्रचार गर्न छुट दिएको भनी उल्लेख गरिएको एक ताम्र पत्र नै प्रदान गरे। यही कारण इसाई धर्मका धर्मगुरुहरूले खुल्ला रूपमा उपत्यका भित्र इसाई धर्मको प्रचार गर्न सुरु गरे। यसै समयताका 50 जना भन्दा बढी स्थानीयहरू इसाई धर्मका अनुयायी बनिसकेका थिए। सन् 1762 सालमा गोर्खाका राजा पृथ्वी नारायण शाहले मकवानपुर विजय गरेपछि उपत्यकाका राजाहरू निकै त्रसित बने। यसपछि कान्तिपुरका राजा जयप्रकाश मल्लले यिनै इसाई धर्मका पादरीहरू मार्फत अंग्रेजहरूसँग सम्बन्ध स्थापित गरे। इसाई धर्मका पादरीहरूले राजा जयप्रकाश मल्ललाई आश्वस्त पार्दै अंग्रेज सरकार र यसका फौज कान्तिपुरलाई जोगाउन तत्पर रहेको जानकारी गराए। तर राजा पृथ्वी नारायण शाहले उपत्यकालाई घेराबन्दी गर्नमा कुनै ढिलाइ गरेनन्। घेराबन्दीको क्रममा इसाई पादरीहरूको आवत जावतमा पूर्णतया बन्द गरिदिए। राजा पृथ्वी नारायण शाहले उपत्यका माथिको नाकाबन्दीलाई कसिलो बनाउँदै लगेपछि कान्तिपुरको राजाले यिनै पादरी मार्फत अंग्रेज सरकारलाई सहयोगको याचना सहित एक पत्र पठाए। यसपछि भारतमा रहेका अंग्रेज सरकारका प्रतिनिधिहरूले राजा पृथ्वी नारायण शाहलाई धम्की दिँदै भने उपत्यकाका मल्ल राजाहरू हाम्रा साथीहरू हुन् र तुरुन्त नाकाबन्दी हटाउनु, नहटाए गोर्खाली विरुद्ध युद्ध गर्नेछौं।
अंग्रेजको धम्कीको अगाडि गोर्खाका राजा पृथ्वी नारायण शाह कति पनि डराएनन्। अन्ततः सन् 1767 तदनुसार विक्रम सम्वत 1824 सालमा सिन्धुली स्थित पौवा गढीमा गोर्खाली र अंग्रेज सेनाबीच भीषण युद्ध सुरु भयो। 2400 सैनिकहरूका साथ कप्तान किन्लक गोर्खालीसँगको युद्धमा नराम्ररी होमिए। गोर्खाली सेनाको कुशल रणनीतिको कारण अंग्रेज सेनाको लज्जास्पद हार हुन गयो। अन्ततः अंग्रेज सैनिकहरू पछि हट्न बाध्य भए र मल्ल राजाहरू निरीह बने। यसको एक वर्षपछि नै गोर्खालीहरूले कान्तिपुरमाथि विजय प्राप्त गरे। कान्तिपुर विजय गरेको केही दिनपछि नै ललितपुर पनि गोर्खालीहरूको अधीनमा आयो। आफ्नो हार भएपछि कान्तिपुर र ललितपुरका राजाहरू भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगे। यसको एक वर्षपछि भक्तपुर र गोर्खाली सेनाबीच भीषण युद्ध सुरु भयो। सो युद्धमा भक्तपुरको नराम्ररी हार भएपछि पूरै उपत्यकाका राज्यहरू गोर्खालीको अधीनमा पर्न गयो। यसपछि भने ईसाई धर्म प्रचारकहरूको स्थिति दयनीय बन्दै गयो। राजा पृथ्वी नारायण शाहले ईसाई धर्मका पादरीहरू मल्ल राजाहरूसँग मिलेर षड्यन्त्र गर्न सुरु गरेको, नेपालमा सियो भएर पस्ने र हात्ती भएर निस्कने गरेको, किन्लक अभियान अन्तर्गत गोर्खालीसँग युद्ध गरेको, नेपालभित्र ईसाई धर्म प्रचारको नाममा देश विरुद्ध जनतालाई भड्काएको भन्ने जस्ता आरोपमा ईसाई धर्मावलम्बीहरूलाई नेपालबाट निष्कासन गर्ने निर्णय लिए। अन्ततः ईसाई धर्मका पादरीहरू सहित 60 जना ईसाई धर्मावलम्बीहरूलाई देश निकाला गरियो। यी पादरीहरू भारतमा गई गोर्खाली विरुद्ध भड्काउ बयानहरू दिन थाले। उनीहरूले गोर्खालीहरू अमानवीय र हिंस्रक भएको आरोप लगाए। उनीहरूले गोर्खालीहरूलाई बदनाम गराउन कुनै कसर बाँकी राखेनन्। यसपछि यिनीहरू युरोपतिर लागे। तर ईसाई धर्म ग्रहण गरेका नेपालीहरू भने बेतियाको चुहारी भन्ने गाउँमा बस्न थाले। यस प्रकार राजा पृथ्वी नारायण शाहले उपत्यका एकीकरण गरेपछि नेपालभित्र ईसाई धर्मको प्रचारमा पूर्णतया रोक लगाए। यसपछि राणाकालको अन्त्यसम्म अर्थात् सन् 1950 सालसम्म आइपुग्दा पनि नेपालभित्र ईसाई धर्मको खासै प्रचार हुन सकेन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।